So हामीले चाहिँ again के गर्ने भन्दाखेरि so अब यसमा we need to use some kind of TF-IDF, right? TF-IDF use गरेर यसलाई चाहिँ we need to convert this to numbers, right? Numbers ma convert गर्नु पर्यो. So त्यसको लागि we need to use TF-IDF factorizer, right? So अब यसमा हामी के गरिरहेको छौँ भन्दाखेरि we do some imports, जस्तै TF-IDF import गर्छौँ, factorize import गर्छौँ, multinomial night base, right? We import that and we make pipeline. We import these three. You import also and then pipeline belongs. So pipeline we talked about last time. You answer pipeline input TF-IDF factorizer this output multinomial night base and they have output also. So this is a train model. So let me quickly draw it so that you can see what's going on. So it's let me delete all these, right? Okay, so let's delete this and the TF-IDF factorizer multinomial night base. So I'm the pipeline बनाएँ, right? So pipeline में क्या बोल रहा है? Okay, so TF-IDF, right? Factorizer, right? TF-IDF factorizer, and this was here. Give a multinomial, right? Multinomial, right? Night base, right? So it's the color one, so it's going to look at this is our pipeline, right? Yes, I'm pipeline, right? This is our pipeline. Okay, when you see any as you can see, so this is our pipeline. Your pipeline make you number input, right? Number input saying x answer. So just input xy maybe supervised case. So xy the way you have and is go TF-IDF output this thing your multinomial night base input this your train your train then your whole your pipeline train pipeline train and we can and your naya data naya x x new only prediction one train train by the prediction. Okay. Okay, so so far make pipeline. We made a pipeline. You use run it. So we just made a pipeline. Pipeline. This is what it looks like. Okay. So in this pipeline, we can apply the model to train data and predict levels. Yeah, I'm here also. Fit right? Your pipeline fit right? So here's the fit you say data, right? Data pin target पनि दियो है सुपरभाइज भयो के हैन ओके डेटा पनि दियो अनि टार्गेट पनि दियो भनेपछि यहाँबाट हामीले ट्रेन गर्दाखेरि एक्स र वाइ दुवै गएको छ है यो ट्रेन टाइममा है यो ट्रेन हुँदाखेरि है ट्रेनिङ हुँदाखेरि टेस्ट हुँदाखेरि खाली हामी टेस्टमा हामी एक्स मात्रै दिन्छौँ कोर्स है ओके सो त्यो भयो अनि त्यसपछि यहाँनिर हामी के भयो सो वी आर ट्रेनिङ राइट हियर हामीले के ट्रेन गरिरहेका छौँ वन्स यो ट्रेन भइसकेपछि हामी त्यसमा प्रेडिक्ट गर्छौँ प्रेडिक्ट गर्दाखेरि हामी टेस्ट डेटा मात्रै दिइरहेछौँ है यो चाहिँ है हामी डेटा ट्रेन भइसकेपछि है वन्स ट्रेन है भइसकेपछि दिन्छौँ है अब सो वी डिड अल अफ दोस है हामीले चाहिँ के गर्यौँ भन्दाखेरि पाइपलाइन बनायौँ जसमा कि TF-IDF factorizer अनि भनेपछि हाम्रो जुन यो टेक्सचुअल डेटा थियो नि है जस्तै यो माथिको जुन टेक्सचुअल डेटा छ नि यो डेटा दिस इज जस्तै यो एउटा डेटा यो हैन यस्तो कतिवटा छ लट अफ देम है जस्तै यहाँ माथि देखिए हामीले है सो हाउ मेनी वर देयर कति थियो यो हैन 2153 वटा जस्तो डेटा छ नि सो त्यसलाई चाहिँ हामी यहाँबाट पठायौँ हैन यहाँबाट हैन एक्स र वाइ लेभल पनि दियौँ है त्यो टेक्सचुअल डेटा पनि दियो है त्यो गएपछि अब यहाँबाट के निस्किन्छ भन्दाखेरि यहाँनिर नम्बर्सहरु है नम्बर्सको मेट्रिक्स निस्किन्छ है त्यो मेट्रिक्स र वाइ त त्यहाँ छँदैछ है अब फिचर के भयो टेक्स्टबाट केमा गयो केमा कन्भर्ट हुन्छ टेक्स्टबाट TF-IDF बाट निस्किँदाखेरि भेक्टरमा कन्भर्ट भयो त्यो नम्बरमा है नम्बर्समा कन्भर्ट हुन्छ अनि त्यो नम्बर्स जुन फिचर्सहरु नम्बर भयो वाइ पहिले नम्बर्स है अनि त्यसपछि अनि मल्टिनोमियल लाइभ बेसमा पठाइदिएपछि अनि यो ट्रेन हुन्छ है
Okay, so अनि त्यसपछि यसको लेभल्सहरु अब यो गरेपछि अब हामीले अब टेस्ट डेटामा हामी लेभल प्रेडिक्ट गर्न सक्छौँ है सो हामीले त्यो गरेर अनि हामीले के गरौँ भन्दाखेरि हामीले त्यो वी जस्ट डिड दैट अब हामीले कन्फ्युजन म्याट्रिक्स पहिला पनि देखाएको छु है कन्फ्युजन म्याट्रिक्स है कन्फ्युजन म्याट्रिक्स भनेको त्यसले कतिवटा लेभल्सहरुलाई करेक्टली आइडेन्टिफाई गर्यो है कति करेक्टली प्रेडिक्ट गर्यो है यु क्यान सी दैट है सो हामीले के गर्छौँ भन्दाखेरि वी इम्पोर्ट कन्फ्युजन म्याट्रिक्स है हामी यो इम्पोर्ट गर्छौँ अनि matrix equal to अनि यो टेस्टर टार्गेट हैन matrix अनि टेस्टर टार्गेटको इन्फर्मेसन दिन्छौँ है लेभल्सहरु दिन्छौँ है त्यसपछि अनि हिट म्याप है हिट म्याप त्यो गरेपछि अनि you can see there right so यस्तो खालको कन्फ्युजन म्याट्रिक्स भनेपछि अब यसमा हेर्नुस् so pretty much it's done a good job right because it's a very simple algorithm but so यसमा predicted level यो छ true level यो छ भनेपछि यस्तै यसले जुन यस्तै यो true level यस्तै कम्प्युटर ग्राफिक्स ले है यसले चाहिँ 344 वटा चाहिँ करेक्ट प्रेडिक्सन है ओके यसमध्ये 344 चाहिँ कति यो डायग्राममा आएको सबै करेक्ट प्रेडिक्सन यहाँनेर उले यो कतिवटा करेक्टली गर्यो यो सबै डायग्राममा छ है कम्प्युटर ग्राफिक्स है सो प्रेडिक्टेड पनि र ट्रु मिल्नु पर्यो नि प्रेडिक्टेड र ट्रु मिल्नु पर्यो हैन भनेपछि यो चाहिँ डायगोनल हो नि त सो रिलिजन मिसलेनियस 48 है भनेपछि अब यसमा हेर्नुस् त जस्तै टक रिलिजन मिसलेनियस है प्रेडिक्टेड है सो यसमा जस्तै टक रिलिजन जस्तै यहाँदेखि स्टार्ट गर्नु कम्प्युटर ग्राफिक्समा उले कतिवटा करेक्टली लेभल गर्यो त कतिवटा डेटालाई 344 very good है त्यस्तै गरी त्यसले 30 साइज स्पेस भनेर 13 वटा है हेर्नुस् त 13 वटा त्यो 13 वटालाई मिसक्लासिफाई गर्यो उले चाहिँ के भन्यो भन्दाखेरि साइज स्पेस भन्यो खासमा कम्प्युटर ग्राफिक्स थियो उले चाहिँ साइज स्पेस भन्यो है त्यो मध्ये 32 वटा चाहिँ एक्चुअली कम्प्युटर ग्राफिक्स थियो उले चाहिँ यो सोशल रिलिजन क्रिश्चियन है यति गल्ती गरे है अब यसमा चाहिँ गल्ती गरेको छैन सो है कम्प्युटर ग्राफिक्स कुनै पनि कम्प्युटर ग्राफिक्सलाई यो भनेको छैन है तर यहाँनेर 32 वटा यो आउनु भनेको चाहिँ अलिकति जस्तै यो र यो मेबी हैन स्पेस र ग्राफिक्स जस्तै स्पेस के अरे कम्प्युटर ग्राफिक्स र क्रिश्चियन है यो चाहिँ अलिकति अलि अचम्म खालको छ है ओभरअल तपाईँ पर्सेन्टेजमा हेर्नु भने लार्ज पर्सेन्टेज के छ करेक्टली आइडेन्टिफाई गरेको छ है त्यस्तै यसमा हेर्नुहोस् है स्पेसमा 364 करेक्टली आइडेन्टिफाई गरेको छ है यसमा गल्ती केमा गर्यो भन्दाखेरि स्पेस र रिलिजन क्रिश्चियन अनि कम्प्युटर ग्राफिक्समा गरेको छ है अनि अब यसमा अब धेरै यहाँ हेर्नुहोस् त यहाँनिर अलिकति प्रब्लम अरू सबै ठिकै छ अरू चाहिँ डायगोनलमा सबभन्दा बढी छ नि ह्युज पर्सेन्टेज चाहिँ डायगोनलमा छ तर यहाँनिर प्रब्लम छ हेर्नुहोस् न यहाँनिर है के प्रब्लम छ भन्दाखेरि उसले जम्मा 48 वटा है धेरै जस्तो मिसक्लासिफाई गरेछ उसले टक रिलिजन मिसलेनियसलाई 100 वटा धेरै चाहिँ के गर्यो भन्दाखेरि उसले मिसक्लासिफाई गरे है के गर्यो उसले चाहिँ यसलाई मिसक्लासिफाई केमा गर्यो भन्दाखेरि उसले चाहिँ एक्चुअली यो थियो उसले चाहिँ क्रिश्चियन भनिदियो है बट आई मिन द्याट्स नट ब्याड किनभने यो त मान्छे हामीले ह्युमन्सलाई पनि गाह्रो हुने कुरा हो नि त हैन लाइक यो रिलिजन र क्रिश्चियन भने चाहिँ दुवै रिलिजियस हो नि त हैन दिस रिलिजियस हो त्यसले गर्दाखेरि या आई मिन यसलाई त्यति दोष दिन मिल्दैन है सो ओभरअल यति सिम्पल मोडलको लागि चाहिँ यति राम्रो प्रेडिक्सन है ओभरअल भेरी गुड प्रेडिक्सन है ओके नट ब्याड भनौँ है ठिक छ बुझिराख्नु भएको छ है Okay, very good. Evidently, even this very simple classifier can successfully separate space talk from computer talk. Okay, of course, space talk from computer talk, but it gets confused between talk about religion and talk about Christianity. Okay, perhaps it's expected. Right? All right, so a very cool thing. Yes, ma'am. So, interesting कुरा है हामीले कुनै पनि स्ट्रिङ दिएर हामीले यसलाई चाहिँ we can tell this model किन हामीसँग we have trained model भनेपछि यो trained model हामीले आफ्नै स्ट्रिङ पनि दिन सक्छौँ है let's try that है okay so let's see
So we have this, we create this function called predict category when you're a function now, right? Let's create our own function, predict category. This is my model, okay? Model dincho, right? Train, okay? And S, okay? So train equal to train, model equal to model, and pred equal to and keywords on okay? So train training data, training data train, right? Model when you trend model is a trend model भयो है अनि त्यसपछि अब यहाँ दिनु पर्ने हामीले ट्रेन्ड मोडल दिनु पर्यो है अनि ट्रेन भन्ने त्यो डेटा दिनु पर्यो अनि एस भनेको हाम्रो स्ट्रिङ है स्ट्रिङ भयो सो हामीले के गर्छौँ भने प्रेडिक्सन इज इक्वल टु मोडल डट प्रेडिक्ट एस है मेक सेन्स राइट एज अ लिस्ट दिनु पर्यो है हामीले एउटा स्ट्रिङ दिने हो तपाईले त्यो लिस्ट पाउनु पर्छ है यसरी दिँदै भने यसले के रिटर्न गर्छ भन्दाखेरि ट्रेन टार्गेट नेम्स अनि प्रेड 0 है ओके सो यसले चाहिँ के भन्छ यसले जुन प्रेड आउँछ नि प्रेडिक्सन चाहिँ पनि लिस्टमै आउँछ हैन भनेपछि प्रेडिक्सन त नम्बर हो 0 1 2 3 जस्तै त्यो जतिवटा छ हैन सो त्यसको यो प्रेडिक्सन यो माथि देखिरहेको छ नि हैन यसको सो त्यही हो जस्तै यसमा 0 1 2 3 त्यसरी जान्छ नि त हैन सो त्यसको प्रेडिक्सन दिन्छ है ओके so let's see where is it okay so when you say pred right prediction okay prediction target names and pred 0 right so त्यो गरेपछि now यो functionally the actual prediction return गर्छ and let's try this is the end see predict sending a payload to ISS of course size space right correct हैन यो त हैन payload to International Space Station. This is space ke kura hai. See, correctly identify gare. Let's try. Discussing Islam versus atheism. Social religion Christian. Very good. Determining the screen resolution. Computer graphics, of course. So we can try our own. So you have any ideas? So त्यो कोडहरु चाहिँ त्यही भएको डकुमेन्टमा भएको मात्र युज भयो कि त्यो भन्दा बाहिरको कोड भन्दा नि कुन चाहिँ कोड जस्तो त्यो तपाईले सेन्टेन्स राख्नु भयो नि सर डिटरमाइनिङ द स्क्रिन रिजोल्युसन भन्ने यो सबैको भेक्टर त नबनेको पनि हुन सक्छ नि हैन र TF-IDF बाट ओके सो यस्तो हुन्छ नि त यो यसमा के गर्छ या भेरी गुड क्वेशन अब यसमा के भयो तपाईले इफ यु गो ब्याक एन्ड लुक एट दिस हेर्नुस् त यो हाम्रो ट्रेन मोडल त यो हो नि भनेपछि हामीले यहाँबाट जहिले पनि टेक्स्टुअल दिँदा यसको थ्रु त जानै पर्यो नि हैन अनि यहाँबाट त नम्बरै आउँछ नि ट्रेन यो त ट्रेन मोडल हो नि त पहिला यो हामीले XY नदिँदासम्म अनट्रेन थियो पछि ट्रेन भयो हामीले यो मोडल जुन हामी ट्रेन यहाँ छ नि यहाँ कल गरिरहेको छौँ यहाँ हेर्नुहोस् मोडल डट प्रेडिक्ट गर्दाखेरि यो जुन स्ट्रिङ दिन्छौँ त्यो स्ट्रिङ कहाँबाट जान्छ भनेपछि हाम्रो मोडल हाम्रो ट्रेन मोडल त्यही नै हो नि हैन दिस इज आवर ट्रेन मोडल भनेपछि हामीले जुन स्ट्रिङ दियौँ है यो स्ट्रिङ के छ जस्तै मैले स्ट्रिङ सेन्डिङ अ पेलोड टु ISS है अब मैले चाहिँ यो दिएँ है मैले चाहिँ यसलाई युज गरौँ है सो मैले यहाँबाट अब यो ट्रेन भइसक्यो मेरो ट्रेन मोडल हो भनेपछि मैले जब हामीले के गर्छौँ भन्दाखेरि मोडल डट प्रेडिक्ट एस गर्छौँ एस भनेको स्ट्रिङ भनेको यो स्ट्रिङ है मोडल डट प्रेडिक्ट एस गर्यो नि सो हामीले के गर्यौँ भन्दाखेरि यहाँबाट हामीले के पठायौँ भन्दाखेरि ओके सेन्डिङ पेलोड टु ISS है यसरी पठायो नि हैन यो पठायो हो ओके यो पठाउँदा TF-ID अनि यसपछि यहाँ त यसले नम्बरमा कन्भर्ट गरेन त त्यसलाई मैले भनेको कुरा बुझ्नु भयो सेन्डिङको चाहिँ त्यससँग अलरेडी नम्बर हुन्छ भनेको ए हैन हैन त्यसले त यहाँ उले चाहिँ अलरेडी नम्बर हुने हैन उले चाहिँ कुनै पनि नयाँ स्ट्रिङ दियो भने उले चाहिँ त्यसलाई नम्बर फर्ममा कन्भर्ट गर्छ यो त मोडल हो नि यो आफैमा मोडल हो के भनेपछि यसले कुनै एउटा स्ट्रिङ आयो भने त्यसलाई चाहिँ त्यसको करेस्पोन्डिङ TF-ID फ्याक्टरमा है त्यो किनभने त्यो ट्रेन भइसकेको छ हाम्रो डेटामा ट्रेन भइसकेको छ अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि त्यसको करेस्पोन्डिङ नम्बर्सहरू दिन्छ बुझ्नु भयो ओके ओके सर अब चाहिँ क्लियर भयो मैले भनेको कुरा बुझ्नु भयो हैन त्यसमा त्यो यो
यस्तो हो कि TFI यो कुनै पनि मोडलले चाहिँ त्यो इन्फर्मेसनलाई रिटेन मतलब त्यो घोक्ने होइन कि उसको काम घोक्ने होइन उसले चाहिँ कुनै एउटा नयाँ डेटा आयो भने चाहिँ उसले त्यो डेटामा ट्रेन भएर कुनै पनि नयाँ डेटा आयो भने त्यसको करेस्पोन्डिङ है एप्रोक्सिमेसन दिने हो नि त हैन सो भनेपछि यो चाहिँ त्यसको लागि यो त नयाँ डेटा होइन हामीले यसलाई आइसोलेसनमा हेर्ने हो भने हैन यसको लागि दिस इज अ न्यू डेटा हैन तर हाम्रो डेटामा ट्रेन भइसकेको छ अनि उसले चाहिँ त्यसै अनुसारको यसको चाहिँ करेस्पोन्डिङ के छ न्युमेरिकल भ्यालु छोडिदिन्छ ओके सो यसले चाहिँ DFIDF ले चाहिँ त्यो टेबलमा ठ्याक्क त्यो हैन त्यो इन्कोड गरेर राख्ने भयो त्यो नम्बरसँग इन्कोड गर्ने होइन मोडलको काम त्यो हुँदै होइन नि मोडलको काम त कुनै पनि एउटा नयाँ डेटा है त्यही डिस्ट्रिब्युसनबाट कुनै डेटा छ त्यसलाई जेनरलाइज गर्ने हो नि त है त ओके सो डज इट काइन्ड अफ मेक सेन्स Yes, sir. Yeah, okay. All right. अरु केही क्वेशन्सहरु छ Okay, ठीक छ हैन Okay, very good. All right, so see, it did a very good job overall. Right? Overall, राम्रो काम गरिरहेको छ यसले है Okay, remember that there's nothing more sophisticated and simple probability model. यो सबै probability. Right? Whole machine learning actually भन्ने अहिले modern science. It's all based on probability. It's all probability. तपाईको ट्रान्जिस्टर्स देखि तपाईको यो कम्प्युटर सिस्टम्स देखि लिएर हैन तपाईको अल्गोरिदम्सहरु तपाईको स्पेस भन्नुस् तपाईको अहिलेको हैन जेसुकै भने इट्स अल प्रोबेबिलिटी है न्युक्लियर फिजिक्स सबै प्रोबेबिलिटी है तपाईको हरेक कुरा इज प्रोबेबिलिटी है त्यही भएर प्रोबेबिलिटी इज सो सेन्ट्रल सो फन्डामेन्टल है Okay, so in the whole machine learning, it's all probability, right? So so when I was doing my bachelor's in the US, right? I mean, focus I mean, so probability when I focus I mean, I used to wonder, why? I mean, now it makes sense to me after 25 years or so. I don't know, 20, 25 years. Hey, now it all makes sense to me. Why? They emphasized right? Probability and matrices, linear algebra, quantum physics. We had to study quantum physics as well. Quantum probability, it's all probability. एकदमै फोकस गर्दै अनि अहिले आएर चाहिँ yes it all it's all falling in place. Okay, anyway. So when to use naive Bayes, okay? So extremely fast, of course, right? So probabilistic prediction दिन्छ हैन त्यसपछि easily interpretable हुन्छ अनि few tunable parameters and then you can reach it on your own, right? So basically you got introduced to naive Bayes, right? Naive Bayes, which is very simple yet good, very good. I mean good enough, right? Given its simplicity, right? Given its simplicity, right? It does a very good job, as you saw. So it does a good enough job. May not be as good as those more sophisticated models, or the normal suction. Of course, right? But it's still baseline. This can be a baseline model. Machine learning model. Of course, you don't want to, सानो टुल यस्तै एउटा भनौं एउटा मुसा मार्नलाई बन्दुक हाने जस्तो हैन so you don't want to use more force or more force than necessary हैन so त्यसले गर्दाखेरि तपाईको मिनिमम चाहिने त्यो युज गर्नुपर्छ के अनि तपाईले अब you can use very powerful हैन highly complex algorithm on simple problems where simple models are like हैन good enough काम गर्छ भने त्यतिकै हैन एक्युरेसी छ र खासै फरक छैन र हाइली सफिस्टिकेटेड चाहिँ तपाईको नर्मल naive Bayes लगाएर तपाईको 95% प्रेडिक्सन आयो 95% एक्युरेसी आयो हैन सो एन्ड देन तपाईले एकदम सफिस्टिकेटेड न्युरल नेटवर्क्सहरु लगाएर तपाईको 97% आयो भने which one would you prefer? भन्दाखेरि of course हैन जब 3% हैन 2% को लागि हैन त्यत्रो ठुलो बम पड्काउनु जरुरी छैन कि हैन
So हामीले सानो उले हैन भनेपछि that 2% accuracy, it's not worth it. Right? So you want to rather use whether the application more parts. In general, right? Kuning application that 1%, 2% also makes a big difference. Right? Life and death situations, right? Mission critical systems, and this that's a different story. But normal case, 2%, 3% at the price of this huge complexity, and it's not worth it. Right? Did you understand what I said? मतलब तपाईहरुले intuitively बुझ्नुभयो मैले भन्न खोजेको कुरा? हजुर सर बुझे ओके त्यसमा चाहिँ अनि के हुन्छ भन्दा त्यसले गर्दा हामीले के हुन्छ जहिले पनि हामी बेसलाइनबाट स्टार्ट गर्नुपर्छ है ल मसिन लर्निङमा के भन्छ भन्दाखेरि फर्स्ट यु स्टार्ट विथ द सिम्पलेस्ट मोडल पोसिबल है बेसलाइन त्यसलाई बेसलाइन गरेपछि अनि त्यसमा इम्प्रुभ गर्दै जाने है सो यु डोन्ट वान्ट टु युज हाइली कम्प्लेक्स अल्गोरिदम एकैचोटि हाइली कम्प्लेक्स अल्गोरिदम युज नगर्नु भन्ने एउटा बेस्ट प्र्याक्टिस है एउटा बेस्ट प्र्याक्टिस थियो कि है डु नट युज हाइली कम्प्लेक्स मोडल एकैचोटि हैन rather you choose the simplest model है त्यसले कस्तो लाग्यो त्यसलाई बेसलाइन भन्छ कि है तपाईले त्यसलाई बेसलाइन गर्ने अनि त्यसपछि बिस्तारै अनि कम्प्लेक्स एन्ड मोर कम्प्लेक्स है जानेर त्यहाँनेर you get a satisfactory accuracy stop है you don't want to go हैन use more complicated models है okay so this is best practice है यो चाहिँ you need to follow गर्नुपर्छ है सो अब मान्छेले गर्दाखेरि अब एकैचोटि हैन हाइली सोफिस्टिकेटेड हैन डीप लर्निङ लगाइदिन्छ गर्छ इट्स नट गुड है ओके अलराइट सो आज यति नै गरौँ सो विल मिट टुमोरो tomorrow and Sunday है ओके अलराइट सो ठीक छ हैन त ओके सो can I end this here Sunday 6:30 7 Yeah, I know, 6:50. I'm regular time. Yeah. 6:50? 6:50, yeah. Unless I give you another time. Okay. Normally, I'm 6:50 now, right? Okay, have a good weekend. Okay. Bye-bye. Thank you, sir. Thank you.